इन दिस भिडियो हामीले अनडिफाइन्ड र नल भनेको चाहिँ के हो र यिनीहरूको बिचमा चाहिँ के डिफरेन्स छ त्यसको बारेमा चाहिँ आजको भिडियोमा हामीले कुरा गर्छौँ है त। सो लेट्स गेट राइट इन्टु द भिडियो। सो तपाईँले कोडिङ गर्दाखेरि कहिलेकाहीँ चाहिँ यो भेरिएबल अनडिफाइन्ड छ यहाँनिर नल छ यस्तो टाइपको एररहरू अथवा वार्निङहरू चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ कोडिङ गर्दाखेरि। सो अब त्यो भनेको चाहिँ के हो पहिला सुरु हामीले चाहिँ त्यो चाहिँ बुझ्नुपर्छ। अनडिफाइन्ड भनेको के हो र नल भनेको के हो यो चाहिँ हामीले बुझौँ है त आज। सो अनडिफाइन्ड भनेको चाहिँ के हो त भन्दाखेरि when a variable is declared but not assigned a value it is automatically assigned the value undefined। यसको मतलब चाहिँ के हो त भन्दाखेरि सपोज मैले चाहिँ एउटा भेरिएबललाई चाहिँ यसरी लेट भेरिएबल भनेर चाहिँ यहाँनिर चाहिँ एउटा भेरिएबल चाहिँ गराएँ र यो भेरिएबलमा चाहिँ मैले कुनै पनि भ्यालुलाई चाहिँ असाइन चाहिँ गरिनँ, कुनै पनि भ्यालुलाई चाहिँ मैले स्टोर चाहिँ गरिनँ यो भेरिएबलमा। अब चाहिँ के हुन्छ त, अब कुनै पनि युजरले आएर चाहिँ यो भेरिएबललाई युज गर्न खोज्यो भने के हुन्छ त, he will get undefined। जस्तो मैले चाहिँ यहाँनिर भेरिएबल भनेर लेखेँ भने यत्तिकै हेर्न सक्नुहुन्छ यसले चाहिँ मलाई यहाँनिर अनडिफाइन्ड भनेर यसरी दिइरहेको छ। यसको मतलब के हो त भन्दाखेरि भेरिएबल त छ तर के छ यसमा चाहिँ कुनै पनि भ्यालु नै छैन। सो यो चाहिँ के भइरहेको छ, यो भेरिएबललाई चाहिँ कसैले डिफाइनै गरेको छैन, द्याट इज वाइ इट इज कल्ड अनडिफाइन्ड। सो मैले चाहिँ अब यहाँनिर भेरिएबलको साटोमा चाहिँ ऱ्यान्डम के वर्डहरू लेख्यो भने चाहिँ के हुन्छ, यसले मलाई सिधै एरर दिन्छ किनकि यसले चाहिँ मलाई यहाँनिर के भनेको चाहिँ एसटिएफ इज नट डिफाइन्ड, यो चाहिँ डिफाइनै छैन। तर भेरिएबल चाहिँ के छ, डिफाइन्ड छ तर यसमा चाहिँ हामीले भ्यालु असाइन नै गरेको छैनौँ, द्याट इज वाइ इट इज कल्ड अनडिफाइन्ड। सो मैले चाहिँ यहाँनिर भेरिएबल लेखेँ भने फेरि यसले मलाई के दिन्छ, आरआइएफएल भेरिएबल गऱ्यो भने चाहिँ यसले चाहिँ मलाई अनडिफाइन्ड दिन्छ है। अनडिफाइन्डको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि भेरिएबललाई चाहिँ डिफाइन गर्नुभयो र तर त्यो डिफाइन गर्दाखेरि चाहिँ भ्यालु नै असाइन गर्नु भएन कि, त्यसको लागि भ्यालु तपाईँले डिफाइनै गर्नु भएन। भेरिएबलको लागि भ्यालु तपाईँले कुनै पनि केसमा चाहिँ डिफाइनै गर्नु भएन भने द्याट इज कन्सिडर एज हाम्रो अनडिफाइन्ड। अब नल भनेको चाहिँ के हुन्छ त भन्दाखेरि नलको बारेमा कुरा म चाहिँ क्लियर गर्छु। नल भनेको चाहिँ सपोज तपाईँले सपोज एउटा युजर छ, युजरले चाहिँ के गर्छ सुरुमा चाहिँ नाम चाहिँ भर्छ है। सपोज अब यो एस्पेक्ट कि तपाईँले चाहिँ यहाँनिर अब युजरले चाहिँ के आउँछ, युजरले चाहिँ एउटा चाहिँ नाम चाहिँ यहाँनिर राख्छ। सपोज मैले चाहिँ नेम गरेँ भने त आउँछ नि त, मलाई त्यसले अनडिफाइन्ड त दिँदैन नि त किनकि मैले चाहिँ यहाँनिर यो नेमलाई चाहिँ यहाँनिर डिफाइन गरेको छु नि त यसरी। सपोज अब चाहिँ के भयो त भन्दाखेरि युजरले आएर तपाईँको नामलाई चाहिँ डिफाइनै गरेन, सो तपाईँले चाहिँ अब त्यसलाई के हुन्छ, त्यो चाहिँ यहाँनिर नल हुन्छ कि। सपोज अब नल भनेको चाहिँ तपाईँले म चाहिँ यहाँनिर लेट भेरिएबल इक्वल्स टु नल, अब चाहिँ मैले भेरिएबललाई चाहिँ युज गरेँ भने चाहिँ के हुन्छ, यसले चाहिँ मलाई सरी यसले चाहिँ मलाई यहाँनिर नल दियो। नल भनेको चाहिँ तपाईँले नललाई चाहिँ असाइन गर्नुहुन्छ कि सपोज यहाँनिर भ्यालु नै छैन, अब चाहिँ के भयो त यो चाहिँ नल हुन पऱ्यो भनेर चाहिँ तपाईँले यसलाई असाइन गर्नुहुन्छ। तर अनडिफाइन चाहिँ के हुन्छ, जाभास्क्रिप्टले नै तपाईँलाई अनडिफाइन चाहिँ असाइन गरिदिन्छ तर नल चाहिँ तपाईँले आफैले असाइन गर्नु। सो नल भनेको चाहिँ के हो त भन्दाखेरि इट इज अ डेलिभरेट असाइनमेन्ट टु इन्डिकेट द्याट अ भेरिएबल इन्टेन्सनली हेज नो भ्यालु। सपोज अब कुनै पनि भेरिएबलको भ्यालु नै छैन भने तपाईँले त्यसलाई चाहिँ नल भनेर चाहिँ असाइन चाहिँ गर्न सक्नुहुन्छ है। सपोज मैले चाहिँ यहाँनिर लेट नट डिफाइन्ड भेरिएबल भनेर चाहिँ मैले एउटा भेरिएबल चाहिँ गराउँछु र यसको भ्यालु चाहिँ मैले के गर्छु नल भनेर चाहिँ यहाँनिर असाइन गरिदिन्छु। र अब चाहिँ मैले चाहिँ यो नट डिफाइन्ड भेरिएबललाई चाहिँ मैले चाहिँ यहाँनिर नट डिफाइन्ड भेरिएबल चाहिँ मैले चाहिँ यहाँनिर युज गरेँ भने चाहिँ यसले चाहिँ मलाई के दिन्छ, यहाँनिर नल भनेर चाहिँ यसरी दिन्छ है त। सो यो चाहिँ हाम्रो के हो त, नल हो। सो नल र भेरिएबलको नल र अनडिफाइन्डको बिचमा चाहिँ तपाईँले चाहिँ डिफ्रेन्स चाहिँ पाउनु भयो होला। अनडिफाइन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि जाभास्क्रिप्टले नै पहिले नै असाइन गरिदिन्छ भ्यालुलाई, अनडिफाइन्ड भनेर असाइन गरिदिन्छ तर नलमा चाहिँ तपाईँले आफै अब यसको चाहिँ भ्यालु हुँदैन, त्यही भएर मैले चाहिँ यसलाई नल भनेर चाहिँ यहाँनिर डिफाइन गरिदिन्छु भनेर चाहिँ तपाईँले असाइन गर्नुहुन्छ है त्यसको भ्यालु। सो दिस इज द डिफरेन्स बिट्विन हाम्रो अनडिफाइन्ड एन्ड नल। र अझै तपाईँले यसको बारेमा चाहिँ खासै राम्रोसँग बुझ्नु भएन भने चाहिँ केही टेन्सन लिनु पर्दैन। हामीले अपकमिङ भिडियोजहरूमा जब तपाईँले हामीले फङ्सनहरू इफ एन्ड एल्स कन्डिसनहरू पढ्छौँ त्यति बेला चाहिँ तपाईँको यो कन्सेप्ट चाहिँ एकदमै क्रिस्टल क्लियर चाहिँ हुन्छ है। अहिले चाहिँ तपाईँले राम्रोसँग बुझ्नु भएन भने पनि केही फरक चाहिँ पर्दैन। सो मैले चाहिँ एउटा यो सर्ट भिडियो बनाएको थिएँ यसको डिफ्रेन्स चाहिँ तपाईँलाई बुझाउनको लागि। र यसको यो जुन क्वेसन छ अनडिफाइन्ड भर्सेस नल यो चाहिँ धेरै इन्टरभ्यूहरूमा पनि सोध्ने गर्छ। सो तपाईँले यो कुराहरू भन्न सक्नुहुन्छ है मैले भनेको यो भिडियोमा। सो गाइज आजको लागि चाहिँ यति नै एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।